एकदम के हो भने हामी सरकारमा हुनु नहुनु तपसिलको कुरा हो, तर देशमा शान्ति स्थायित्वको लागि सरकार पनि स्थायी हुनु, सरकार पनि स्थिर हुनु जरुरी छ। तर अहिले जुन प्रकारको प्रवृत्ति विकसित भएर गइराखेको छ, व्यक्ति पार्टी र सत्ता केन्द्रित गतिविधिहरू झन् तीव्र रूपले बढेर गएका छन्, त्यसले तत्काल स्थिरताको कल्पना गर्न सकिँदैन। देश अझै फेरि चाहिँ अस्थिरताको बाटोतर्फ जाने सङ्केतहरू देखिन थालेका छन्। हामी कामना गरौँ कि यस्ता पवित्र दिनहरूमा त्यो गलत प्रवृत्तिहरू निरुत्साहित हुनेछ र हामी सबै फेरि एकजुट भएर शान्ति, स्थिरता, विकास जस्ता विषयहरूलाई हामीले मूल मुद्दा बनाएर अगाडि जान सक्नेछौँ। र त्यसको लागि आजको यो पवित्र दिनले हामी सबैलाई सद्बुद्धि दियोस् र म आज यो पवित्र दिनमा घोषणा पनि गर्न चाहन्छु, जानकारी गराउन पनि चाहन्छु। विगतमा सरकारहरूले रामनवमीलाई अथवा राम जयन्तीलाई सार्वजनिक बिदा नदिने अथवा दिइराखेको बिदालाई कटौती गर्ने गरेको थियो र हामी सरकारमा थोरै समय सहभागी हुने मौका प्राप्त गरेको थियौँ र आगामी वर्षबाट सार्वजनिक बिदा दिने निर्णय पनि गरेका थियौँ। केही वर्षहरूदेखि सरकार धार्मिक क्षेत्रको संरक्षण सम्वर्धनमा भन्दा पनि यसको जिम्मेवारीबाट भाग्न थालेको देखिन थालेको छ। यो कुनै पनि हालतले उचित छैन। सबै धार्मिक क्षेत्रहरूको संरक्षण गर्ने जिम्मा सरकारले लिनुपर्छ र उच्च प्राथमिकताका साथ सरकारले यस प्रकारका धार्मिक सङ्घ संस्थाहरू हाम्रा सम्पदाहरूको संरक्षण गर्ने जिम्मा लिनुपर्दछ। खास गरी हिन्दूहरूको र हामी सबै नेपालीहरूको लागि रामनवमी एउटा महत्त्वपूर्ण र ऐतिहासिक धार्मिक पर्व हो र यसमा सहभागी हुन पाउँदा मलाई असाध्यै खुसी लागेको छ। र त्यसमाथि पनि आज यहाँको चाहिँ ऐतिहासिक मन्दिरमा आएर राम जयन्ती रामनवमी मनाउन पाउँदा मलाई असाध्यै खुसी लागेको छ।